महान चाड़ दशैं सुरु भएसँगै विभिन्न धार्मिक स्थल र बजारहरूमा विशेष भीड़ लाग्न सुरु भइसकेको छ। कोविड संक्रमणको दर फेरि नबढोस् भन्ने उद्देश्यले पुनः खोप सञ्चालन गरिएको छ। हालसम्म काठमाडौँ महानगरपालिकामा 8,00,000 मानिसले कोविडको खोप लगाइसकेको भए पनि छुटपुटहरूलाई सजिलो होस् भनेर खोप सुचारू गरेको महानगरका प्रवक्ता ईश्वरमान डंगोलले बताउनुभयो। नगरभित्र अहिलेसम्म हामीले 8,00,000 भन्दा बेसी खोपहरू लगाइसकेका छौँ। यद्यपि अहिले पनि केही छुटपुटहरू बाँकी छ, यसलाई पनि निरन्तरता दिने र यही दसैँको मुखमा पनि यो चाहिँ सङ्क्रमण नहोस् भनेर हामीले महानगरले अहिले 32 वटामा खोपहरू सञ्चालन गरिरहेछौँ। आज भोलि संक्रमण घट्दो छ तर पनि हामी जोखिममा छौँ, कोभिड नै छैन भनेर सोच्नु गलत भएको भन्दै कुनै पनि चाडपर्व मनाउँदा आज पनि सतर्कता अपनाउन जरुरी भएको र छुटपुट भएका 18 वर्षभन्दा माथिकालाई खोप लगाउन प्रवक्ता डंगोलले अनुरोध गर्नुभयो। यसो हेर्दाखेरि जुन चाहिँ अहिले संक्रमण जुन चाहिँ घट्दो छ तर अझै पनि हामी जोखिम चाहिँमा छौँ। घटे पनि अब हामी कोरोना मुक्त भयो भन्ने चाहिँ छैन। अब चाहिँ कुनै पनि हामीले चाडपर्व मनाउँदा र यसमा अलिकति स्वास्थ्य जनस्वास्थ्य मापदण्डलाई हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। अबको जोखिम भनेको 18 वर्षभन्दा मुनिका बालबालिकाहरू रहेका छन्। बालबालिकाका लागि खोप उपलब्ध भइसकेको छैन तर खोप आउँदैछ भन्ने सुनेका छौँ। धेरै भिडभाड गरे कोविड फेरि बढ्नेछ, त्यसैले चाडपर्व मनाउँदा सबैलाई सतर्क भएर मनाउन प्रवक्ता डंगोलले आग्रह गर्नुभयो। संक्रमण बच्चाहरूलाई हुन्छ भन्ने कुरो चाहिँ आइरहेको कारण पनि अब बच्चाहरूको खोप उपलब्ध भएको छैन, होइन? अब ज्येष्ठको भयो, अब भनौँ न 18 वर्षभन्दा माथिको सबैलाई भयो भने अब 18 वर्षभन्दा मुनिकोलाई खोप दिन बाँकी नै छ। अब जोखिम भनेको बच्चाहरू नै हो, बालबालिकाहरू हो। त्यस कारण मुख्य अब बालबालिकाहरूलाई पनि अलिक सूचित राख्नुपर्छ र अब यो खोपको विषयमा पनि हामीले सुनेका छौँ, अब यो फाइजर भन्ने चाहिँ 12 वर्षभन्दा माथिको आउँदैछ। यसअघि खोप केन्द्रमा रहेका 32 वटामा खोप केन्द्र र केही थप गरिएका केन्द्रबाट शनिबारसम्म भेरोसेलको पहिलो मात्रा खोप कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकामा 32 खोप केन्द्र बाहेक नेपाल प्रहरी अस्पताल, वीर अस्पताल, निजामती कर्मचारी अस्पताल, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल र वीरेन्द्र अस्पतालमा नागरिकले सेवा लिन सक्नेछन्। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ।